yuta uthe baithe bolum uta sabha bolum ye sabha ka sabha siromani dance committee mg subhasar Darjeeling GNWO ka founder member 1985 ma jab GNWO gathan bhayo teti bela sabhai ka founder member yani ra ma dekhchu hamra manikala lama आन्टी या कमला दिदीहरु पनि हुनुहुन्छ उहाँ बसिरहनु भएको छ उहाँहरु फाउन्डर मेम्बरहरु त्यसपछि यहाँ दार्जिलिङ ब्रान्च कमिटीका जेएनडब्ल्यूका अध्यक्षका वसुन्धरा नाना मन्जिरा नाना नोबर्ट सर साथै सबैलाई सबैलाई अब समग्रमा लिएर अब सभालाई म अलिकति अगाडि बढाउन चाहन्छु डरलाग्दो झाँसीकी नानीहरु जन्माएको यो पार्टीले GNW ले डरलाग्दो कतिवटा झाँसीकी रानीहरू हर्लिक्स आन्टी भए कतिवटा यत्रो कोठी लगाएर राज्यसभामा पुगे उनीहरू टिक्नु सकेन उनीहरू बस्नु सकेन तर हाम्रो सुषमा स्वराज अहिले पनि छ गजबको भाषण हो दार्जिलिङ पहाडको राजनीतिक इतिहासमा नारी वक्ताहरू मध्ये जति पनि हेरेँ मैले भाषणमा म पनि खप्पिस आफूलाई भयङ्कर त भन्दिनँ तर मैले स्टडी गरेको विश्वकै राजनेता नेत्रीहरूको भाषण मैले अध्ययन गर्दा पढ्दा बुझ्दा आजको दिनमा म ठेकुवा गरेर भन्नु सक्छु कि मणिकला लामाको जुन प्याटर्नको आजको भाषण थियो जुन भाषण उहाँले यो मञ्चबाट दिनुभयो सन्धिदेखि लिएर सुप्रिम कोर्टको केसदेखि लिएर 86 को आन्दोलनदेखि लिएर सबै कुरा उहाँले समय समावेश गरेर बोल्नुभयो यतिको भाषण दिने कुनै अन्य दलमा कालिम्पोङ कर्स्याङ अब यहीँ हाम्रो दार्जिलिङतिर तराई डोजमा यतिको राम्रो कुशल वक्ता मैले देखिनँ यो हाम्रो पार्टीको लागि एउटा गर्वको कुरा हो वसुन्धरा नानाले पनि अर्कै पाराले सुरु गरे मन्जिना नानाको अब धुवाधार भाषण फाइटर भन्नुहुन्थ्यो आफूले अब फाइटर अब त्यो डरलाग्दो सबैले मलाई थाहा थिएन पम्पा नानाले पनि त्यस्तो दामी भाषण दिन्छ भनेर अब भनिसकेर आज यहाँ अब निलु बहिनीलाई धेरै धन्यवाद उहाँले पहिलादेखि मलाई भन्नुभएको थियो र म आइदिएँ मलाई धेरै सघाउनु भएको लाग वितरण गर्दा पनि इलेक्सनमा पनि अब पम्पा नानाले राम्रो बन्यो गीत पनि राम्रो छ उनीहरूको जितेको मोर्चाले हार्नु त कहिले जानेन हो अब काँटीको ठुटा र बिडीको ठुटा पनि नल्याउनेहरूले जितेको अब के चाहिँ जितेको अब होइन अब यो गीत पनि अलिकति बदलिनुपर्छ यहाँ होला कतिजना अब ट्यालेन्टहरू हुन्छ गायकहरू हुन्छ यहाँ नभए तापनि यहाँ अब भिडियोहरू लाइभ भिडियो जान्दैछ यहाँ रेकर्डिङ हुन्छ आज यहाँनिर 300-400 जनाको भेला छ तर रातभरि 40-50 हजार मान्छेले हेरिसकेको हुन्छ 1 लाख मान्छेले हेर्छ मैले के बोले हाम्रो साथीभाइले के बोले अहिले इन्फर्मेसन क्रान्तिको जमाना हो अलिकति मान्छे छ भन्दैमा लथालिङ्गै बोलेर हुँदैन आफ्नो स्तर राख्नै पर्छ र अब गीत गाउनेहरूले एउटा गीत बनाइदिने बरु म अलिकति कस्ट दिउँला गीतको अब के खर्च लाग्छ म दिउँला गीतको ढाँचा चाहिँ अलिक हुनुपर्छ ढाँटेकै मोर्चाले सत्य त कहिले बोल्दैन यहाँ लन्डाको लन्डाकै मोर्चाले यिनीहरू अब क्यारेक्टर उनीहरूको नेचर यस्तै छ आममा अहिले त दाजुको त अर्कै गीत छ त आममा हेर्नुभएको छ उहाँ दाजुको सभा बुबुको दाजु भनेर गीत गाउँछ आफ्नै गीत कसैलाई लेखेर अब पर्खिरहन्छ फेरि भाषण दिनु अगाडि त्यो कहिले गीत बच्चनहरूले झन्डा हल्लाउँछ त्यस्तो आफ्नै बढी बढाइ गर्ने र अब उनीहरूको कुरा नगरौँ आफ्नो कुराहरू गरौँ अब गाली गर्नु पनि हुँदैन साह्रै गाली गर्नु पनि हुँदैन अब राम्रो अब म नयाँ कुरो यो अलिकति म नयाँ कुराहरू बताउँछु केही छैन तर लिडरसिप जन्मिनुपर्छ नारी लिडरसिप जन्मिनुपर्छ किनभने नारीहरूको धेरै उयो हुँदैन नारीहरूको एउटा सीमा हुन्छ उनीहरू त्यो छल कपट यस्तोमा फस्ने खालको हुँदैन नारीहरू बिग्यो भनेको सुन्नुभएको छ नारीले अहिले गोर्खा अब हुनु त इन्डिपेन्डेन्समा सावित्री देवी
साबित्री देवी डरलाग्दो गोर्खाहरुको नेशनल मुभमेन्टमा साबित्री देवीले डरलाग्दो खटेको कर्सियङ उनी सिक्किमबाट आएर कर्सियङमा बसोबास गर्दाखेरि महात्मा गान्धी हाम्रो सुभाष चन्द्र बोससँग पनि उनी संलग्न हुँदाखेरि चाहिँ साबित्री देवीको एक्टिभिटिज नेशनल मुभमेन्ट इन्डिपेन्डेन्सको लागि जुन प्रकारले उसले खट्यो त्यो देखेर उसको नाम चाहिँ हेलेन लेप्चा थियो साबित्री देवीको नाम चाहिँ हेलेन लेप्चा थियो तर महात्मा गान्धीले यो हेलेन लेप्चा भनेर नाम सुहाउँदैन भनेर चाहिँ उसलाई साबित्री देवी दिएको उनी भारतीय राजनीतिक गोर्खाको इतिहासमा प्रथमचोटि एउटा कमिसनर बन्नुभएको कमिसनर म्युनिसिपल कमिसनर 1936 उसको डरलाग्दो भूमिका छ अब त्यो अहिले मलाई बताए नै लामो छ फेरि म राजनीतिमा आउनु पाउँदिनँ साबित्री हेलेन लेप्चा त्यसपछि मायादेवी छेत्री चाहिँ हाम्रो फर्स्ट गोर्खाको फर्स्ट एमपी राज्यसभामा उहाँ पनि फ्रिडम स्ट्रगलमा उहाँको सहभागिता थियो सुभाष चन्द्र बोसलाई गिद्धे पहाडबाट कसरी भगाएर उहाँले जर्मन पठाएको त्यो इतिहास कोट्याउनु पर्छ त्यो किताबहरूमा आउनु सकेको छैन आजै अनरेकर्डेड हिस्ट्री हाम्रो हिस्ट्री रेकर्ड भएन रेकर्ड गर्नु सकेन हाम्रो मान्छेमा त्यो दक्षता थिएन क्षमता थिएन लेख्ने क्षमता थिएन न म फ्रिडम मुभमेन्टमा न छरप्रै छ नारीहरूको अब मैले पुरुषको कुरा गरेको छैन आज नारी दिवस जस्तै अब नारीहरूकै कुरा गरौँ नभए टिमाटरै मार्छ खर्चा हुन्छ एकखेप मैले पोती बाँच्दैन भनेको थिएँ नि अब होइन त्यति बेला कस्तो झमेला भएको पोती बाँच्नु हुँदैन भनेको थिएँ अब त्यसमा मैले अब त्यति बेलै बोलिहालेँ अब हुनु त पोती त बाँच्दैन अब त्यो कुराहरू छ र यो भाषाको मुभमेन्टमा पनि दिल कुमारी भण्डारी डक्टर लक्की देवी सुन्दासहरूले डरलाग्दो भूमिका निभाएको हो उनीहरूको योगदान छ भाषा मान्यताको लागि पार्लिमेन्टमा विशेष गरी दिलकुमारी भण्डारी एउटा नारी उहाँ चाहिँ दार्जिलिङबाट सिक्किमको मुख्यमन्त्री भण्डारीसँग बिहा गरेर उता जानुभयो उहाँको डरलाग्दो भूमिका छ लक्ष्मीदेवी सुन्दा धेरै साहित्यिकहरू छ अरू धेरै हिँडे उहाँहरू पनि हिँडे त्यो छ र अब गोर्खाल्यान्ड मुभमेन्टको त के कुरा गरौँ जिएनडब्ल्युको भूमिका एउटा कमलको वर्णन उहाँले गर्नुभयो कमल हिलोमा हुन्छ हिलोमा फुल्छ तर हिलोमै फुलिहाल्दैन फेरि त्यो चाहिँ हिलोदेखि टक्कदेखि माथि जान्छ त्योपछि गम्मक्क फुल्छ र हिलोको छिटा नहोस् भनेर मुनि एउटा पात फैलाएको हुन्छ र कमललाई जति नै पानी आओस् तुफान आओस् त्यो हिलो चाहिँ लाग्दैन त्यस्तै पवित्र यो अहिले यही सिकेर 1985 त हाम्रो कमल थियो बादमा गएर बिजेपीले यो कमल फेरि आफ्नोमा राखेको छ पार्टीमा यो पुरानो हो यो देवीको अब लक्ष्मीको पनि हो लक्ष्मी एउटा सौभाग्यको र दिल्लीमा एउटा स्वादपूर्ण वातावरणमा एउटा बैठक भयो डायलग ओपन भयो गोर्खाको हितको कुरा भएको छ पहिला पनि दिल्लीले अब दिनु चाहेको थियो दिल्लीले दिनु चाहेको तर थाप्ने मान्छे ठिक नहुँदा त्यो ढिलो भएको थाप्ने मान्छे पनि गतिलो हुन्छ दिने भन्दा पनि थाप्ने गतिलो हुनु पर्यो होइन हनुमानले त उठाउनु सक्यो त्यो पर्वत हनुमान कुनै अघि यहाँ बाहिर आएको ढेडुलाई त्यो त्रिकुट पहाड लिएर आएछ भनेर त के गर्छ अन्त घरको ऐना तोडफोड गरेर आउँछ त्यो आफ्नै घरको त्यो त हनुमान जस्तो लिडर अब पहाडमा सुभाष घिसिङ पछि त्यसो देखा परेन जन्मेन अघि यहाँ दा जो जोले एकदम ठिक कुरा भन्नुभयो आपालाई माया गर्ने जो जो 24 घन्टा सेवा गर्नुभएको तर जलपाइगुडीमा हुँदा पनि मतिगढामा हुँदा पनि उहाँले राख्नु भएको रहेछ एउटा धरोहर सम्झेर आप्पाको उहाँले भन्दै थियो आप्पालाई विष खुवायो बङ्गालले विष खुवायो म यो भन्नु चाहन्छु सुभाष घिसिङलाई विष कसैले पनि खुवाउनु सक्थेन कसैले पनि सक्थेन स्वयं उहाँले विष पान गर्नुभएको स्वयं यो जातिलाई बचाउनुको लागि स्वयं सुभाष घिसिङले विष पान गर्नुभएको त्यो विष खुवाउँदा खाने मान्छे होइन खुवाइने मान्छे होइन सागर मन्थन हुँदाखेरि अमृत निक्लिँदा हारालुज भएको ताना तान पैसा निक्लिँदा ताना तान यस निक्लिँदा ताना तान अन्य शक्तिहरू निक्लिँदा देवता र दानवहरू मानवहरूमा ताना तान झगडा हुँदा लास्टमा निक्लिँदा त सबै चम्पट लगाइदिएको अब कसैले पनि नखाने
तर बीस निक्लियो पछि अब त्यो ग्रहण त गर्नै पर्यो नव संसारलाई त्यो बीसले तुराउने त्यति बेला देव आदि देव महादेवले चाहिँ बीस पान गरेर यहाँ कण्ठमा अड्काउनु भएको यसै पनि छैटौं अनुसूचीको बीस पान गरेर गोर्खा जातिलाई बचाउनु भएको छ तपाई हामीलाई बचाउनु भएको छ यसमा गहिरो राजनीति छ गहिरो समय अनुसार समय अनुका समयमा बताउला के भएको अघि गोकोले के भन्दै थियो त्यसमा म धेरै जानु चाहन्दिनँ दिल्लीमा एउटा राम्रो राम्रो एउटा फलदायक बैठक भएको छ तर हामी ठेक्वा गरेर भन्नु सक्दैन कि यही हुन्छ भनेर तर जे पनि हुन्छ एउटा राम्रो चिज हुँदैछ पहाडको लागि जहिले पनि पहाडमा हाम्रो भाग्य उदय हुनु हाम्रो भाग्य उदय हुने समयको बेला पहाडमा हाम्रो आङमा न्यानो घाम लाग्ने बेला बङ्गालले जहिले पनि यो तत्त्वहरू जन्माएको हुन्छ यिनीहरू केवल पाखुरीहरू मात्र हो खेताला मात्र हो अघि एमडी साहबले भन्नुहुँदै थियो उहाँको भाषणमा वामफ्रन्ट सरकारले विमललाई 2007 जन्माएको पक्का हो 2007 छैटौँ अनुसूची रोक्नुको लागि विमल गुरुङलाई वामफ्रन्ट सरकारले जन्मायो विमल गुरुङको नारा बाहिर वी वान गोर्खाल्यान्ड सुभाष हटाउ पहाड बचाउ उसको नारा थियो तर उसको भित्रको नारा के थियो सुभाष हटाउ बङ्गाल बचाउ भन्ने थियो 2021 पनि जब गोर्खाको भाग्यमा सिरी लेखिँदैछ बिजेपी सरकारले गोर्खालाई केही दिन्छु भन्दैछ त्यति बेला टक्कै ऊ फेरि बङ्गालमा आफ्नो आमाकोमा गयो र उसले त्यही भन्दैछ अब पनि हामी हटाउँ बिजेपी हटाउँ बिजेपी हटाऊ ममतालाई मुख्यमन्त्री बनाऊ उसको यही छ तर आज म एउटा चिज भन्छु विमल गुरुङलाई जिताउनु हो भने कतिजना धेरैले विमल गुरुङलाई माया गर्छ यो सुनेर जानुस् विमल गुरुङलाई जिताउनु हो भने विस्थापितहरूलाई न्याय दिनु हो भने सहित 13 सहित गोर्खाल्यान्ड आन्दोलन 17 13 शहीदलाई साँचो श्रद्धाञ्जलि दिनु हो भने प्रत्येक गोर्खाले बिजेपीलाई भोट हालेर टिएमसीलाई हराएको हुनुपर्छ विमल गुरुङलाई जिताउनु हो भने हामीले टिएमसीलाई हराएको हुनुपर्छ एउटा ऐतिहासिक वक्तव्य म दिँदैछु र जिम्मावारी पूर्वक मैले यो वक्तव्य दिएको हो दिल्लीले दिन्छ 11 जात गोष्ठीको पनि कुरा अगाडि बढेको छ 11 जात गोष्ठीको कुरा अगाडि बढेको छ एक दुईवटा अडचन छ पहिला भट्ट्याउनेहरूले पहिला 11 जातिको मुद्दा हाम्रोबाट हाइज्याक गरेको अघि भन्दै थियो नि मेरो घोडा मामाको घोडा मेरो हि भन्ने यही हो त गोर्खाल्यान्ड पनि मेरै घोडा विमलको हि 11 जात गोष्ठीको मुद्दा पनि मेरै हो विमल गुरुङको हि र यिनीहरूले भट्ट्याउनु जानेन यिनीहरूको सिस्टम छैन फर्मुला छैन भोट ब्याङ्कको लागि यिनीहरूले जे पनि भनिदिन्छ र 11 जात गोष्ठीको मुद्दा चाहिँ पोलिटिकल मुद्दा नभएर यो सामाजिक मुद्दा भएको भए अहिले फतेह भइसक्थ्यो जब तामाङ र लिम्बूको मुद्दा भयो 2003 कसैको घोषणा पत्रमा आएन त्यति बेला सुभाष घिसिङको सुशासन थियो त्यति बेला सुभाष घिसिङले भोट ब्याङ्कको लागि जग्गा जग्गा ब्रान्च कमिटीलाई खटाएर तामाङ र लिम्बूको हुँदैछ भनेर नारा सारा लगाएन कसैले पनि चाल पाएन तामाङ र लिम्बूको एक दिन भयो खबर कागजमा भोलि बिहान हामीले पढ्यौँ भयो त तर 11 जात गोष्ठीको लागि चाहिँ राजनीतिक पार्टीले आफ्नो भोट ब्याङ्कको लागि यो राजनीतिकरण गर्यो र यो मुद्दा टुङ्गोमा पुग्नु सकेन उनीहरूको दस्तावेज हिँड्छ दस्तावेजै छैन तर यहाँ जो जोले अघि 1931 सेन्सस देखायो त्यो 1931 सेन्ससको आधारमा फेरि त्यो फेरि 41 सेन्सस भएको छ 11 वर्षमा एउटा सेन्सस हुन्छ 10 मतगणना हुन्छ 11 उसले सेन्सस 1931 एउटा सेन्सस आयो त्यसपछि 10 1941 एउटा 41 सेन्सस आयो त्यसमा पनि हामी हिल ट्राइब छ गोर्खा हिल ट्राइब बनेको छ
हामी पहाडिया जनजाति भनेको छ तर 51 मा सेन्सस भएन किन भएन भने इन्डिया 47 मा इन्डिपेन्डेन्ट भयो 47 मा इन्डिपेन्डेन्ट भइसकेपछि देशलाई राज्यलाई निर्माण गर्नुपर्ने धेरै कामहरु थियो यो देश टुक्रा टुक्रा खण्डित थियो यसलाई एक बनाउनु थियो संविधान ल्याउनु थियो यो देशमा सुचारु रूपले चलाउनु थियो र सेन्सस कमिसन अफ इन्डिया ले त्यति बेला रिपोर्ट बुझाउनु सकेन तर बीचमा के षड्यन्त्र भयो लोकुर कमिटी काला कार्कर कमिटी केकेले यिनीहरू कमिटी बसाएर स्वाट्टै 1956 मा हामीलाई यता बङ्गालमा अब्जर्भ गराएर यो सब जात गोष्ठी हिल ट्राइबलाई बिगारेर हामी कामी दमै सार्की पनि यो हिल ट्राइब थियो हिल ट्राइब उहाँहरूलाई चाहिँ सहुलियतको लागि फेसिलिटीको लागि चाहिँ सेड्युल कास्ट गराइदियो गोर्खा भन्ने टुक्राइदियो आज कामी दमै सार्कीको त्यो सर्टिफिकेट हेर्नुहोस् त कामी नेपाली दमै नेपाली सार्की नेपाली भनेर लेखेको छ यो गल्ती हो यो सुधार्नुपर्छ कामी दमै सार्कीको जुन एसोसिएसन अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको दाजुभाइहरूले पनि सुनिदिनुहोस् तपाईँहरूले सुधार्नुपर्छ ठिकै छ तपाईँहरू सेड्युल कास्ट एउटा दर्जा एउटा मान्यता चाहेन तपाईँलाई दर्जा चाहेन स्टेटस चाहेन सहुलियत चाहियो ठिक छ तपाईँ सहुलियतमै बस्नुहोस् त्यो स्टाइपन्ड भन्छ जब रिजर्भेसन भन्छ कोटा भन्छ त्यसमै बस्नु ठिक छ हामीलाई भन्नु छैन हामी इन्टरफेयर गर्दैनौँ अगर तपाईँहरूको चाहना त्यही छ भने तपाईँहरू त्यहाँ बस्दा हुन्छ तर यो नेपाली भन्ने मेटाउने कोसिस गर्नुहोस् गोर्खा हाल्नुहोस् त्यसमा तपाईँहरूको हिजो के अस्ति भयो तपाईँको स्टडी फोरम बनेको छ त्यो स्टडी फोरम बनेको छ यो सुझावहरूमा काम गर्नुहोस् हामीले भनेको सहुलियत होइन फेसिलिटी होइन दर्जा हो स्टेटस बढ्ने माथि चढ्ने सब गोर्खा भन्ने र त्यो हिल ट्राइब अघिको सेन्सस रिपोर्टमा 31 पनि थियो 41 पनि थियो तर 51 अचानक 56 चाहिँ के भयो हामीलाई जेनरल बनाइदियो कतिलाई ओबिसी बनाइदियो कतिलाई नन ब्याकवर्ड क्लासेस बनाइदियो हामीलाई भत्ता भङ्गै बनायो यो चाहिँ बाटो थियो कहाँ गोर्खाल्यान्डसम्म पुग्ने बाटो थियो छैटौँ अनुसूची मार्फत आज जात गोष्ठीको भाइहरूले ठुलो ब्लन्डर गरेको रहेछ मैले दिल्लीमा गएर बुझेँ ठुलो ब्लन्डर होम मिनिस्टर साहबले भन्दैछ खै जमिन आज विनय तामाङज्यूले भन्दैछ इन्डो नेपाल ट्रिटीको कुरा गर्दैछ इन्डो नेपाल ट्रिटी विनय तामाङको हातमा इन्डो नेपाल ट्रिटी चाहिँ बाँदरको हातमा नरिवलो बाँदरको हातमा नरिवलो सानो जग्गा हो तर ठुलो भाषण दिँदैछु 31 म यो पोस्टमार्टम गरिदिन्छु विनय तामाङको हातमा इन्डो नेपाल ट्रिटी खेलाउनु चाहिँ बाँदरको हातमा नरिवलो र म त्यो चाहिँ 31 बताउँछु किन हो भनेर आज म बताउँदिनँ तर 11 जात गोष्ठी जति पनि दिल्ली गएर अब 11 जात गोष्ठी धिमाल त अर्कै हो तर 11 जात गोष्ठी हाम्रो जति पनि गएर दिल्लीमा उनीहरूले दरखास्त दिँदैछ उनीहरूले होम मिनिस्टरको स्टेटमेन्ट होम मिनिस्टरले भन्दैछ जमिन खै नेपालमा पनि त्यत्तिकै राई छ जति इन्डियामा छ त्योभन्दा ज्यादा होला नेवारहरू त नेपालमा बहुसङ्ख्यामा छ त्यतिकै दार्जिलिङमा छ र फरेनर चाहिँ अहिलेसम्म विदेशी चाहिँ कहिले पनि सेड्युल ट्राइब हुँदैन भन्दैछ त्यो मापदण्ड हो तर तिमीले छैटौँ अनुसूची विरोध नगरेको भए चाहिँ तिम्रो किपट हुन्थ्यो किपट तिम्रो माटो हुन्थ्यो यहाँनिर किपट बिना सेड्युल ट्राइब हुँदैन माटो बिना सेड्युल ट्राइब हुँदैन ट्राइबल विथ ल्यान्ड हुनुपर्छ ट्राइबल विदाउट ल्यान्ड हुँदैन खै तिम्रो किपट यो त बङ्गालको एउटा अर्डिनेरी एउटा जिल्ला हो सुभाष घिसिङ थियो र यसलाई स्पेसल स्टेटसले गोर्खा हिल काउन्सिल बनाएको थियो स्पेसल स्टेटस अन्डर आर्टिकल 244 एममा छ संविधानको 244 एम भारतको संविधान विश्वको सबैभन्दा ठुलो संविधान तर गोर्खा भन्ने एउटा शब्द पनि त्यो संविधानभित्र थिएन हरिबहादुर गुरुङ भन्छौ हरिडम्बर सिंह गुरुङ भन्छौ सिग्नेटेरीहरू तर उहाँहरूले त कमा र फुलस्टप पनि हाल्नु सकेको थिएन तर गोर्खा भन्ने शब्द
गोरखा हिल भन्ने शब्द गोरखा किपट बनाउने संविधानमा हाम्रो गोरखा शब्द र गोरखा हिल गोरखा पहाड गोरखाको विकट अन्तर्भुक्त गर्ने चाहिँ श्रीमान सुभाष घिसिङ हुन् र त्यो धेरै कुराहरू छ अब 11,000 गोष्ठीको पनि ठुलो कुरा आइन हामीले सही तर्क राखेको छौँ अध्यक्ष मोहन घिसिङको नेतृत्वमा जुन जिएनएलएफ पार्टी र अन्य साथीको डेलिगेसन थियो त्यसमा हामीले सही तथ्य सही तर्क राखेको छौँ हामी लिस्टेड थियौँ 1931 र 41 हाम्रो नाम थियो अन्तर्भुक्त थियो ब्रिटिसले आरजीआई आरजीआई अहिलेको होइन यो आरजीआई रेजिस्ट्रार जेनरल अफ इन्डिया ब्रिटिसको टाइममै थियो त्यति बेला सेन्सस कमिसन अफ इन्डिया भन्थ्यो एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डिया जसले हेर्छ विभिन्न जाति सम्प्रदाय उसको कल्चर उसको ट्रेडिसन वेशभूषा खानपान हाम्रो कल्चरल हिस्ट्री ट्रेडिसन त्यो उनीहरूले त्यो मापदण्डमा हामी आएर पो हामी हिल ट्राइब भनेको र बादमा आएर हामी 31-41 लिस्टेड बादमा अचानक 56 डिलिस्ट निकालिदियो भोट कार्डमा भोट हाल्दैछ हामीले राम्ररी लिस्टेड भयो नि त तपाईँले भोट हाल्नु हुँदैछ एउटा जग्गाबाट लिस्टेड तपाईँको नाम बिचमा कुनै कारणवश तपाईँले डिलिस्ट गरिदियो डिलिस्ट रिलिज तपाईँको संवैधानिक हकको कन्स्टिट्युसनल राइट हो तपाईँ कोर्टमा गएर पनि यो जित्नु सक्नुहुन्छ हाम्रो नयाँ मापदण्ड चाहिँदैन आरजीआईले नयाँ जाँच गर्नु पर्दैन राईको गाउँमा मान्छे पठाउनु पर्दैन आइजीआईको एक्सपर्ट पठाउनु पर्दैन उहिले ब्रिटिसले स्टडी गरिसकेको थियो नेवारको घरमा वसुन्धराको नानाको घरमा आएर कल्चर खोज्नु पर्दैन आरजीआईले कुनै गाउँ बस्तीमा गएर गर्नु पर्दैन यो अलरेडी भइसकेको यसलाई रिलिस्टिङ खाली गर्नुपर्छ यो होम मिनिस्टरमा जिएनएलएफ पार्टीले क्याटेगोरिकली बताइदिएको छ सही कुरा हामीले राखिदिएको छौँ अब कुनै वान फाइन डे भन्छ नि अब बिजेपीको प्याटर्नै त त्यस्तो छ अब कङ्ग्रेसको प्याटर्न चाहिँ अब एकदम अर्कै थियो कङ्ग्रेस पार्टीको जब दिन्थे उसले एकदमै ढोल धडाका पिटेर अब उनीहरूले इस्यु बनाउँथ्यो मैले गोर्खालाई यहाँ न्याय दिँदैछु नागालाई त्यहाँ न्याय दिँदैछु मिजोलाई खालिस्तानीलाई पाकिस्तान पन्जाबलाई उनीहरूले ढोल धडाका पिटेर अब 40 दिन 40 रात आन्दोलन अब त्यही कङ्ग्रेसकै उसको प्याटर्न कङ्ग्रेसको प्याटर्न कुनै पनि चिज गोर्खासँग सेटलमेन्ट गर्दा नागा मिजोहरूसँग सेटलमेन्ट गर्दा उनीहरूले होडदम मचाएर हल्ला गरेर दिने एउटा पोलिटिकल अचिभमेन्ट बनाउने तर यो बिजेपीको काम गराए चाहिँ बेग्लै छ सर्जिकल स्ट्राइक टाइपको चाँडै नपाउने र सुभाष घिसिङजी र होम मिनिस्टरको काम गराए एउटै हो सुभाष घिसिङजीले पनि त 6 सेड्युल ल्याउँछु भनेर ठुलो आन्दोलन गर्यो र तर मलाई लाग्छ त्यो चाहिँ गल्ती गर्यो हाम्रो मान्छेले आन्दोलन बिना ल्याएको चिज पत्याउँदैन रहेछ साटाक सुटुक गरेको मन नमन पराउँदो रहेछ कम्बर भचाइ भचाइ नाच्नु पर्दो रहेछ है अलिकति नारीहरूले केस खोरिनु पर्दो रहेछ दाजुभाइले बोतलहरू फुटाउनु पर्दो रहेछ अलिकति सिआरपी आएको जस्तो गर्नुपर्दो रहेछ अब अलिकति हामी जस्तो बुढीहरू झेलझाएको जस्तो गर्नुपर्दो रहेछ अलिकति एक्टिङ गरेर ल्याएको चिज चाहिँ रिवार्ड भनेर रुको जस्तो गर्नुपर्दो रहेछ झन्डा हल्लाइदिनु पर्दो रहेछ होइन त्यस्तो हुन्छ अब आपा सुभाष घिसिङले एक झापटै नलगाई कसैलाई सिर्कुनै नलगाई कसैलाई नचिमाटी ल्याएको यत्रो ठुलो 6 सेड्युल मान्छेले बताएन नि अन्त घर्की मुर्की दाल बराबर भयो त अन्त होइन अब त्यो त्यति बेला अब उहाँको काम गराएर होम मिनिस्टरको बिजेपीले पनि हल्ला गरेर आन्दोलन गरेर मन पराएन कश्मीरमा कसरी कश्मीरमा आर्टिकल 370 लाग्यो जम्मू कश्मीर एउटा राज्य युनियन टेरिटोरी भयो 3 कसैलाई थाहा थिएन केन्द्र सरकारको 5 नरेन्द्र मोदी अमित शाह अजित डोभाल राजनाथ सिंह र सुप्रिम कोर्टको चिफ जस्टिस बाहेक यो हुँदैछ भनेर कुनै मन्त्री कुनै एमपी कुनै राज्यको चिफ मिनिस्टरलाई पनि थाहा थिएन राज्यको चिफ मिनिस्टरलाई त के हुन्थ्यो भनेको थियो अरे ल एन्ड अर्डर ठिक राख्नु पुलिसहरू अन्डर कन्ट्रोल राख्नु भनेर यति मात्र थियो अरे
हामीले तीन जना चीफ मिनिस्टर भेट्यो उनीहरूले त्यही भन्यो आसामको चीफ मिनिस्टर भेट्दा अरू अब नभन्नु अरू को को भेट्दाखेरि तर यिनीहरूले यही भन्यो हामीलाई पनि थाहा थिएन अब सर्जिकल एट्याक हुँदा भनेर गर्नु देखाएर गर्नु पाकिस्तानमा आज सर्जिकल एट्याक हुँदैछ भनेर हाम्रो पनि पोलिटिकल सर्जिकल एट्याक हुन्छ पर्मनेन्ट पोलिटिकल सल्युसनमा सर्जिकल एट्याक हुन्छ कसैले विचार गर्दैन तर ठुलो चिज भएको हुन्छ हुन्छ यहाँपट्टि सर्जिकल एट्याक बिहान समाचारमा पढ्दा पोलिटिकल सल्युसन भइसकेको हो हल्ला गरे पनि विरोध जन्माउँछ त यहाँनिर पैसा थापेर बुझ्नु त पैसा थाप्ने मौकै दिनु हुँदैन यिनीहरूलाई विरोध जन्माउने मौकै दिनु हुँदैन बोडोमा त्यस्तै भयो बोडोल्यान्डमा त्यस्तै भयो सर्जिकल एट्याक बोडोलाई पनि बोलाएर त्यो टेबलमा जुन दिन दिनेवाला थियो सट्टै बोलाएर दियो झापचुप लडाकीलाई पनि त्यही भयो नागाको लिडरहरूलाई बर्माबाट ल्याएर प्राइम मिनिस्टरलाई भेटायो नागा पिस अकर्ड भयो हल्ला भयो नागाल्यान्डमा आन्दोलन भयो क्यान्डल बाँध्नु पर्यो मोमबत्ती बाँध्नु पर्यो भरेन नि यो प्रकारले हुन्छ पिपिएस पनि अनि जे पनि हुन्छ अमृतै हुन्छ तर जिएनएलएफ पार्टीले आफ्नो जाति बचाउनुको लागि विष पिउनु पनि डराउँदैन हामी पनि महादेवकै वरदान पाएको आप्पा पनि साधारण होइन तपाईँहरूलाई साधारण एउटा लिडर जस्तो लाग्छ होला आप्पाको भाषण सुन्ने आप्पालाई मन पराउने आप्पासँग सधैँ हिँड्ने अब धेरै धेरै देख्छु धेरै अब युवावर्ग पनि छ राम्रो नारीहरूको अब योगदानले गर्दा युवा घरमा आमाले छोरालाई जे संस्कार दियो जे इन्फ्लुएन्स दियो त्यही प्रकारको छोरा पनि हुन्छ नारीहरूको अब त्यो ठुलो गुण भूमिका पनि छ आमाहरूले एउटा इन्फ्लुएन्स गर्नु सक्ने र यो प्रकारले भएको चिज हो र आप्पाले भन्नुहुन्थ्यो इन्दिरा गान्धी दुर्गाको अवतार हो भन्नुहुन्थ्यो इन्दिरा गान्धी भन्नुभएको जवाहरलाल नेहरू बृहस्पति महादेवको अवतार हो भन्नुभएको ऊ मणिकला आन्टीलाई एकदम राम्ररी थाहा छैन आन्टी एकदम छेउमा बसेर नजिकमा बसेर एकदमै जहीँ पनि उहाँ हुनुहुन्थ्यो एक दिन त गुरुदेवको हाम्रो गुरुदेवको गुम्बामा आम्बामा 108 छिमी बालेछ आन्टी र गोपी माया गुरुहरू आन्टी र गोपी माया भएर कम्ती रिसाउनु भएको छैन तिमीले सूर्यलाई टर्च लाइट देखाउँछौ भनेको घामलाई टर्च लाइट देखाउँछौ गुरुदेवलाई यो बाल्नु हुँदैन ऊ स्वयं ज्योति हो भनेको हुँदैन त्यति बेलै उहाँले एउटा सम्भाषणमा भन्नुभएको थियो इन्दिरा गान्धी दुर्गा अवतार हो के अरे जवाहरलाल नेहरू बृहस्पति महादेव अवतार